नमस्कार यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सम्बन्धमा समानता र पारस्परिक लाभ खोज्नुपर्ने बताउँदै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदी सामुन्ने हैदराबाद हाउसमा त्यही अभिव्यक्ति दोहोर्याउनु भएको छ। नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष र समस्या खेलाउँदै प्रधानमन्त्री ओलीले पुराना सम्झौता कार्यान्वयनमा पनि ध्यानाकर्षण गराउनुभयो। बदलामा भारतले सबै हुन्छ भने झै गरी सगरमाथाको देशलाई सागरसम्मको पहुँच र काठमाडौँसम्म रेलको सम्पर्क जोड्ने आश्वासन दिएको छ। नेपालले प्राप्त गरेको लोकतान्त्रिक सफलताको प्रशंसा गरेको भारतले प्रत्येक पाइलामा साथ र सहयोग गर्ने वचन पनि दिएको छ। तर जनाएको प्रतिबद्धता पूरा नगर्ने भारतको पुरानै प्रवृत्ति पनि हो। सतहबाट हेर्दा सम्मानदेखि स्वागतसम्म र छलफलदेखि बहससम्म भारतीय पक्ष केही उदार भने देखिएको भान भएको छ। तर नाकाबन्दीको हदसम्म ओलिएको भारतको आउँदो व्यवहार कस्तो हुन्छ पूर्वानुमान लगाउन सहज छैन पनि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल भारतले रेल र जलमार्गमा सहकार्य गर्ने काठमाडौँ रक्सोल रेलमार्गको सम्भाव्यता अध्ययन एक वर्षभित्र सम्बन्ध 21औं शताब्दीको यथार्थमा हुनुपर्ने। सार्कलाई गति दिन भारतसँग नेपालको आग्रह। सम्मेलन हुन नसक्नुमा पाकिस्तानी आतंकवाद दोषी रहेको भारतको पुरानै अडान। नेपालले राखेको सम्बन्धमा समानताको धारणा प्रति भारतको व्यवहार प्रतीक्षारत। नेहरूकालीन चस्माले नेपाल हेर्ने पुरानो मानसिकता त्याग्न भारत बाध्य हुन सक्छ। समुद्र तक एक्स्ट्रा कनेक्टिभिटी मिल जाए। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राजनैतिक नभएको गृहमन्त्री थापाको आरोप। हिंसात्मक गतिविधि अन्त्य नगरे कारवाही गर्ने चेतावनी। जिम्मेवारी मध्येमा यस किसिमको अतिवादी गतिविधिहरूलाई नियन्त्रण गर्ने। साबिक विजेता टिम चौराहा धनगढी प्रिमियर लिगको प्लेअफमा टिम चौराहासँग रूपन्देही च्यालेन्जर्स 3 रनले पराजित। र दुर्लभ कृष्णसारको शिकार गरेको आरोपमा दोषी ठहर बलिउड अभिनेता सलमान खान जमानतमा रिहा। उच्च अदालतको फैसला विरुद्ध खानले पुनरावेदन गर्ने। हामी निरन्तर न्यूजमा छौं। अब प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसंग। प्रधानमन्त्री केपी ओलीको दक्षिण यात्रा। आशा आशंका र अपेक्षा। परम्पराको निरन्तरतामा कसरी होला सम्बन्ध सुधारको आइसब्रेक। हर गतिविधिमा गहिरो बहस र सटीक समीक्षा। डेडलाइन दिल्ली, न्यूज 24 लाइभ। डेडलाइन दिल्लीका साथमा श्री रिद्धि सिद्धि ज्वेलर्स, विशाल बजार, न्यू रोड, काठमाडौँ। हाम्रो बनोट सबैको छनोट। रन्सुज नेभर स्टप्स। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क लिमिटेड। यशुरा योर कम्प्लिट होम सोल्युसन। फुटवेयर बिजनेस एक्सपो 2074 चैत्र 28 गते सम्म प्रकृती मण्डप काठमाडौँमा। नेपाली जुत्ता घर। नेपाल भारत बीच रेल र जलमार्ग तथा कृषिमा सहकार्य गर्ने सहमति भएको छ। भारतको 3 दिने भ्रमणका लागि नयाँ दिल्लीमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भएको द्विपक्षीय वार्तामा यस्तो सहमति भएको हो। दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन मार्फत सहकार्यको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले नेपाल भारत सम्बन्धमा नयाँ आयाम थप्नुपर्ने भन्दै दुई देशीय सम्बन्ध 21औं शताब्दी अनुकूल हुनुपर्नेमा जोड दिनुभएको थियो। नेपाल स्थायित्व र विकासतर्फ अग्रसर भएको भन्दै भारतको साथ सहयोग र सद्भावको अपेक्षा गर्नुभएका प्रधानमन्त्री ओलीले नेपाल भारतसँग नमुना सम्बन्ध विकास गर्न अग्रसर रहेको समेत उल्लेख गर्नुभयो। A model relationship which makes not only us but our prosperity equally proud of our accomplishment. A relationship that is cherished forever.
पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले ऐतिहासिक लोकतान्त्रिक सफलताका लागि नेपाललाई बधाई दिदै तीन तहको निर्वाचन सम्पन्न हुनु नेपालका लागि ठूलो उपलब्धि भएको बताउनुभयो। नेपाली जनता र सरकारलाई अभिनन्दन गर्न चाहेको भन्दै प्रधानमन्त्री मोदीले सगरमाथाको देश नेपालले समुद्र सम्मको पहुँच स्थापित गर्ने उल्लेख गर्नुभयो। द्विपक्षीय भेटवार्तामा नेपालका नदी हुँदै समुद्रसम्म सामान ओसार पसार गर्ने विषयमा सहमति भएको उहाँको भनाइ थियो। मोदीले नेपाल अब ल्यान्ड लिङ्क मात्र नभई वाटर लिङ्क हुने पनि बताउनु भएको हो। कि नेपाल के आर्थिक विकास और समृद्धि के प्रयासों में भारत आगे भी उनके साथ पूरी तरह सहयोग करता रहेगा। हमेशा की तरह यह सहयोग भविष्य में भी नेपाल सरकार द्वारा निर्धारित प्राथमिकताओं और आवश्यकताओं के आधार पर होगा। काठमाडौँलाई भारतसँग जोड्ने नयाँ रेलमार्ग बनाउन दुवै देश सहमत भएको पनि प्रधानमन्त्री मोदीले अवगत गराउनुभयो। संयुक्त पत्रकार सम्मेलनको अन्त्यमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिनुभएको थियो। यसैबीच कृषि क्षेत्रमा सहकार्य गर्ने, रक्सौलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार गर्ने र जलमार्गबाट नेपाललाई जोड्ने नयाँ तीनवटा सहमति भएको भन्दै नेपाल र भारतले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका छन्। वक्तव्यमा नेपाल र भारतले संयुक्त रूपमा कृषि क्षेत्रको विकासमा काम गर्ने, व्यापार तथा पारवहन सम्झौता अन्तर्गत रहेर जलमार्ग मार्फत कार्गो ढुवानीका लागि भारतले नेपाललाई समुद्रसम्मको पहुँच दिने र नेपाल भारतबीच एक वर्षभित्र काठमाडौँ रक्सौल जोड्ने रेलको सम्भाव्यता अध्ययन गर्ने सहमति प्रधानमन्त्री स्तरमा भएको उल्लेख छ। अघिल्लो पटक प्रधानमन्त्रीका रूपमा ओलीले भारत भ्रमण गर्दा संयुक्त वक्तव्य जारी भएको थिएन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमलेखगंज मोतिहारी पेट्रोलियम पाइपलाइनको शिलान्यास र वीरगंज स्थित नेपाल भारत सीमामा बनाइएको एकीकृत भन्सार जाँच चौकीको उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट स्विच थिचेर पेट्रोलियम पाइपलाइनको शिलान्यास र एकीकृत भन्सार जाँच चौकीको संयुक्त उद्घाटन गरेका हुन्। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि नेपालले 2072 भदौ 7 गते भारतसँग औपचारिक सम्झौता गरेको थियो। भारतीय आयल कर्पोरेसनले पाइप बिछ्याउने कामका लागि ठेक्का लगाइसकेको छ। पाइप बिछ्याएर तेल आउने चरणसम्मका लागि भारतले नै 5 ठेक्का मार्फत छुट्टा छुट्टै प्याकेजमा काम गर्नेछ। आयल निगमले त्यसमा सहजीकरण मात्रै गर्नेछ। निर्माण सुरु भएको 30 महिनामा सम्पन्न हुने लक्ष्य राखिएको यो परियोजनाका लागि करिब 4.40 अर्ब खर्च लाग्ने बताइएको छ। यस्तै दुई प्रधानमन्त्रीले भारत सरकारले 1.39 अर्ब रुपियाँ लगानीमा बिरगंजमा निर्माण गरेको एकीकृत भन्सार जाँच चौकीको उद्घाटन गरेका हुन्। नेपालतर्फ पर्साको औलोमा 115 बिघा र भारततर्फ 110 बिघा गरी 225 बिघामा आईसीपीको संरचना तयार भएको हो। एकीकृत भन्सार जाँच चौकीमा अध्यागमन, भन्सार सुरक्षा, अतिरिक्त गोदाम, बैंक, होटल, पशु र वनस्पति क्वारेन्टाइन, प्रयोगशाला, खाद्य प्रविधि र गुण नियन्त्रणका सुविधा एकै ठाउँमा उपलब्ध हुनेछ। सन् 2011 निर्माण सुरु भएको आईसीपीको काम प्रारम्भिक सम्झौता अनुसार सन् 2013 अक्टोबरमा नै पूरा भइसक्नुपर्ने थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटमा राष्ट्रपति कोविन्दले नेपालको विकासमा भारत सदैव सहयोगी रहने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले पनि नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिने विश्वास व्यक्त गर्नुभएको थियो। यसअघि राष्ट्रपति भवन परिसरमा प्रधानमन्त्री ओलीलाई समकक्षी नरेन्द्र मोदीले औपचारिक स्वागत गर्नुभएको थियो, जहाँ भारत सरकारले ओलीप्रति सम्मान गारत गार्ड अफ अनर अर्पण गरेको थियो। सम्मान गारत ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाल भारत सम्बन्ध ऐतिहासिक र विशेष किसिमको रहेको दोहोर्याउनु भएको थियो। We expect first friendship and time is changing and we have developed our
offensive according to the needs of times and according to the desires of our people, with purpose to eliminate, eradicate poverty, improve the lifestyle of our people. सो क्रममा प्रधानमन्त्री ओलीले विकासमा क्षेत्रीय साझेदारीको प्रसंग समेत उल्लेख गर्नुभएको थियो। समारोहमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ र आपूर्ति मन्त्री मातृका यादव सहित नेपाली प्रतिनिधिमण्डल सहभागी थियो। हामी निरन्तर न्यूजमा छौं। यसैबीच दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई गति दिन नेपालले भारतसँग आग्रह गरेको छ। भारतीय समकक्ष नरेन्द्र मोदीसँगको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले अवरुद्ध शिखर सम्मेलन गरेर सार्कलाई गति दिन प्रस्ताव गर्नु भएको हो। सार्कको वर्तमान अध्यक्ष नेपालको प्रस्तावमा भारतले भने आतंकवादको प्रसंग जोडेको छ। नेपालले सार्कको प्रसंग उठाए पनि प्रधानमन्त्री मोदीले सार्क सम्मेलन हुन नसक्नुमा पाकिस्तानी आतंकवादको समस्या रहेको बताएको भारतीय विदेश मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव विजय गोखलेले जनाउनु भयो। Prime Minister mentioned that he had very enthusiastically participated in the Kathmandu SAARC summit, but that given the current state of play where there is cross-border terrorism and where this is a disruptive force in the region, it is difficult in such circumstances to proceed with such initiatives. आफ्नो देशको उरीमा भएको आतंकवादी हमलामा पाकिस्तानको हात रहेको भन्दै सन् 2016 को नोभेम्बरमा पाकिस्तानमा हुनुपर्ने 19 औं शिखर सम्मेलनमा भारतले भाग नलिने बताएपछि सार्क सम्मेलन हुन सकेको छैन। भारतले सम्मेलनबारे पुरानै अडान दोहोर्याएको हो। यस्तै भारतीय विदेश मन्त्रालयले सन् 2018 भित्रै भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गर्ने जानकारी समेत दिइएको थियो। अर्को प्रसंगमा विदेश सचिव गोखलेले नेपालले चीनसँग गरेको बेल्ट एण्ड रोड इनिसिएटिभ सम्झौताबारे प्रधानमन्त्री स्तरमा छलफल नभएको जानकारी दिनुभयो। अब मेन न्यूज। नेपाल भारत सम्बन्ध अब 21 औं शताब्दीको धरातलीय यथार्थमा आधारित हुनुपर्ने धारणा नेपालले राखेपछि भारतले पनि त्यही धारणा बनाउला त? यो प्रश्न आजदेखि बहसमा आएको छ। हुन त विगतका भ्रमणमा जस्तो नेपालको राजनीतिलाई लिएर भारतले आदेशात्मक टिप्पणी यसपटक भने गरेन। बरु नेपालमा भएको तीन तहको निर्वाचन र त्यसपछि स्थापित वातावरणको खुलेरै प्रशंसा गरेको छ। एक रिपोर्ट। रोटी बेटीदेखि धर्म र संस्कृति सम्मका समानताको कुरा उठाइन्छ नेपाल भारत सम्बन्धबारे, तर धरातलीय यथार्थबाट हेर्दा दुई देशीय सम्बन्धमा जहिले पनि शङ्काले स्थान पाउँदै आएको छ। आफ्नो निर्देशनमा नेपाललाई चलाउन चाहने भारतीय मानसिकता जवाहरलाल नेहरूकै पालामा स्थापित थियो र त्यही नेहरू ड्रटिङको नाममा ड्रटी गेम नेपालमाथि निरन्तर जारी रह्यो। तर अब दृश्य र अवस्था फेरिएको छ। यो नेपालले भन्दा बढी भारतले नै बुझेको पनि प्रष्ट छ र त्यही अनुरूपको व्यवहार नयाँ दिल्लीले देखायो पनि यसपटक। यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको सबभन्दा ठूलो र सकारात्मक पक्ष पूर्व तयारी थियो। नेपाली पक्षको उपस्थिति र प्रस्तुतिले पनि भारत नेपाल फेरिएको महसुस गर्न बाध्य भएको छ। र वान टू वान भेटवार्ता पछि संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपाल अब भूपरिवेष्टित मुलुक रहेन, समुद्रसम्म उसको सम्बन्ध जोडिएको छ। हमारी प्रतिबद्धता का एक महत्वपूर्ण परिणाम इनलैंड वाटरवेज में सहयोग का निर्णय है। हमारे इस सहयोग से नेपाल को समुद्र तक एक्स्ट्रा कनेक्टिविटी मिल जाएगी। प्रधानमन्त्री केपी शर्मा ओली उही रवाफिलो पाराले पत्रकार सम्मेलनमा प्रस्तुत हुँदा धेरैले अनुमान गरिसकेका थिए दिल्लीको केही चलेन जस्तो छ। नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपाली अवधारणाप्रति सहयोगी बन्ने भारतीय प्रधानमन्त्री मोदीको भनाइप्रति आभार व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको सम्बन्ध अब समानताको आधारमा अगाडि बढ्नुपर्ने स्पष्ट धारणा राख्नुभयो। I have come to India this time with a mission to explore ways and means to enhance our relations to newer heights commensurate with the realities of the 21st century.
सम्भवतः भारतीय संस्थापन र संचार माध्यमले पनि सर्वाधिक चासो दिएको नेपाली प्रधानमन्त्रीको यही भ्रमण होला। आतिथ्यतामा कहीँ नचुकेको भारत सरकारको व्यवहार आफ्नै ठाउँमा छ, तर भारतीय संचार माध्यमले भने ओलीलाई जबरजस्ती चिनिया कित्तामा हाल्ने प्रयास गरिरहेका छन्। सबैको चासो बेल्ट एन्ड रोड इनिसिएटिभमा नै केन्द्रित रह्यो, तर ओलीले सवाल सोध्ने सबै भारतीय संचार माध्यमलाई एउटै जवाफ दिए, नेपाल दुवै छिमेकीसँग समान सम्बन्ध राख्न चाहन्छ। अब बल दिल्लीको कोर्टमा छ। सम्बन्धमा नेपालले खोजेको समानतामा उभिने कि देखावटे व्यवहार एउटा गर्ने व्यवहार अर्को, तर धेरै पक्ष र अर्थमा यसपटक दिल्ली बाध्य छ। नेपालसँगको सम्बन्धको बारेमा नेपालले यो अवसर चुकाउनु हुँदैन। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी अराजनैतिक भएको टिप्पणी गर्नु भएको छ। चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै मन्त्री थापाले चन्द नेतृत्वको पार्टीका गतिविधि अतिवादी भन्दै संविधान र कानून विपरीतका गतिविधि नगर्न चेतावनी समेत दिनुभएको हो। जोसुकेले हिंसात्मक गतिविधि गरे पनि सरकार नियन्त्रण गर्न सक्षम रहेको उहाँको भनाइ थियो। देशमा शान्ति र स्थिरता स्थायित्व कायम गर्ने हो र देशलाई फेरि अस्तित्वतिर धकल्ने र फेरि जेके परिस्थिति र परिवेश निर्माण गर्ने षड्यन्त्रहरू पनि भइरहेका छन् र एउटा प्रमुख जिम्मेवारी मध्येमा यस किसिमको अतिवादी गतिविधिहरू लाई नियन्त्रण गर्ने गृह मन्त्रालयको जिम्मेवारी हो र हामी त्यो काममा लागिरहेका छौँ। नेकपा एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको जनाउनु भएका मन्त्री थापाले वैशाखको दोस्रो साता भित्रै एकीकृत कम्युनिस्ट पार्टी गठन भइसक्ने दावी पनि गर्नुभयो। यो सँगै न्यूजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ, अब 24 स्पोर्ट्स। धनगढी प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा साबिक विजेता टिम चौराहा धनगढी प्लेअफमा प्रवेश गरेको छ। यसअघि नै चारवटा खेलमा पराजय भई प्रतियोगिताबाट बाहिरिएको रूपन्देही च्यालेन्जर्सलाई 3 रनले हराउँदै टिम चौराहा प्लेअफमा प्रवेश गरेको हो। आज भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको चौराहाले निर्धारित 8 ओभरमा 7 विकेट गुमाएर 76 रन बनाएको थियो। शुक्रबार राति भारी वर्षा भएकाले मैदान हिलो भएपछि खेल 8 ओभरमा छुट्याइएको थियो। बलिङमा रूपन्देहीका सुशान भारीले 3 तथा दिपेश श्रेष्ठले 2 विकेट लिए। 77 रनको लक्ष्य पछ्याएको रूपन्देहीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 73 रन मात्रै बनाउन सक्यो। बलिङतर्फ चौराहाका मुस्तफाले 2 विकेट लिए। जितसँगै लिग चरणका 5 खेलबाट 6 अङ्क जोडेर टिम चौराहा प्लेअफमा पुगेको हो। यसअघि वर्षाका कारण मैदान हिलो भएपछि महेन्द्रनगर युनाइटेड र सिवाईसी अत्तरिया बीचको खेल स्थगित गरिँदा दुवै टोलीले 1-1 अङ्क बाँडेका थिए। दोस्रो एमिल आमन्त्रण खुला तेक्वान्डो च्याम्पियनसिपको उपाधि दिलीप मेमोरियल बोइज युनियन तेक्वान्डो दोजाङले जितेको छ। शनिबार काठमाडौँको शान्तिनगरमा भएको प्रतियोगितामा 3 स्वर्ण, 1 रजत र 4 काँस्य पदकसहित 8 पदक जित्दै दिलीप मेमोरियल बोइज युनियन प्रथम भएको हो। 2 स्वर्ण, 3 रजत र 2 काँस्यसहित 7 पदक जित्दै ढलकुट तेक्वान्डो दोजङ दोस्रो र 2 स्वर्ण, 1 रजत र 1 काँस्यसहित 4 पदक जितेको रिपु मर्दिनी माध्यमिक विद्यालय तेस्रो भएको छ। प्रतियोगितामा महिलातर्फ विद्या विकास निकेतनकी अमिषा कार्की उत्कृष्ट खेलाडी घोषित हुँदा पुरुषतर्फ कोपेस तेक्वान्डो डोजाङका अलिन्द्र तामाङ उत्कृष्ट बने। 2 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा राजधानीका 19 डोजाङ र स्कुलका गरी 250 खेलाडी सहभागी थिए। कार्यक्रममा सिन्धुपाल्चोक तेक्वान्डो सङ्घका अध्यक्ष एवं प्रशिक्षक प्रेम भण्डारीलाई सम्मान गरिएको थियो। अब इन्टरनेसनल न्युज। भारतको एक अदालतले दुर्लभ कृष्णसारको शिकार गरेको आरोपमा दोषी ठहर भएका बलिउड अभिनेता सलमान खान जमानत दिएको छ। राजस्थानको जोधपुर अदालतले खानलाई 5 वर्षको कैद र 10,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो, तर जोधपुरकै माथिल्लो अदालतले खानलाई जमानतका लागि मन्जुरी दिएको हो। 50,000 धरौटी मा रिहा भए लगत्तै सलमान विमान चार्टर गरी मुम्बई पुगेका छन्। अदालतले 7 मे भन्दा पहिले अदालतमा उपस्थित हुन भनेको छ। सन् 1998 दुर्लभ कृष्णसारको शिकार गरेकोमा अदालतले खानलाई बिहिबार दोषी करार गरेको थियो। 52 वर्षीय खानले राजस्थानमा एउटा चलचित्र छायाङ्कनका क्रममा सन् 1998 2 कृष्णसार मारेको अदालतको
फैसला थियो। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एक पटक। नेपाल भारतले रेल र जलमार्गमा सहकार्य गर्ने काठमाडौँ रक्सोल रेल मार्गको सम्भाव्यता दिन एक वर्षभित्र सम्बन्ध 21औं शताब्दीको यथार्थमा हुनुपर्ने। सार्कलाई गति दिन भारतसँग नेपालको आग्रह, सम्मेलन हुन नसक्नुमा पाकिस्तानी आतंकवाद दोषी रहेको भारतको पुरानै अडान। नेपालले राखेको सम्बन्धमा समानताको धारणाप्रति भारतको व्यवहार प्रतीक्षारत। नेहरूकालीन चस्माले नेपाल हेर्ने पुरानो मानसिकता त्याग्न भारत बाध्य हुन सक्ने। समुद्र तक एक्स्ट्रा कनेक्टिभिटी मिल जाएगी। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राजनैतिक नभएको गृहमन्त्री थापाको आरोप। हिंसात्मक गतिविधि अन्त्य नगरे कारवाही गर्ने चेतावनी। प्रमुख जिम्मेवारी मध्येमा यस किसिमको अतिवादी गतिविधिहरूलाई नियन्त्रण गर्ने। साबिक विजेता टिम चौराहा धनगढी प्रिमियर लिगको प्लेअफमा टिम चौराहासँग रूपन्देही च्यालेन्जर्स 3-0 पराजय। र दुर्लभ कृष्ण सारको शिकार गरेको आरोपमा दोषी ठहरू बलिउड अभिनेता सलमान खान जमानतमा रिहा। उच्च अदालतको फैसला विरुद्ध खानले पुनरावेदन गर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। अब कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हाम्रा न्यूज www.news24nepal.com मा पनि हेर्न सकिनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।